हाम्रो हामी नेपाली मार्फत भ्रष्टाचारको मूल एजेन्डा लिएर भ्रष्टाचारका विरुद्धको लडाईँ लडिरहेका छौँ। यो लडाईँ रहेको बेलामा तपाईहरू तमाम विश्वबाट हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई यो विषयवस्तुमा कौतुलता जाग्न सक्छ। के हो हाम्रो नेपाल हामी नेपाली? को छन् हाम्रो नेपाल हामी नेपाली भित्र? कसले चलाइरहेको छ हाम्रो नेपाल हामी नेपालीको ह्यान्डल? वास्तवमा कसले यो ज्ञानेन्द्र बहादुर शाहीलाई कहाँबाट चाहिँ यो स्थानमा पुर्याएको छ र को हो त ज्ञानेन्द्र बहादुर शाही? र त्यो ज्ञानेन्द्र बहादुर शाही सँगसँगै जोडिएका अरू भ्रष्टाचार विरुद्धका अभियन्ताहरू जो भ्रष्टाचार निर्मूल गर्न चाहने भनेर समाजमा आफ्नो बुलन्द आवाज उठाइरहेका व्यक्तित्व को हुन् भनेर यहाँहरू सम्पूर्णलाई एउटा जिज्ञासा लाग्न सक्छ। हामी साँच्चीकै तपाईहरूलाई र यो नेपाल आमा र नेपाली जुन राष्ट्रियता र नेपालको जुन एउटा एकता छ त्यसलाई हामीले तपाईहरूलाई र नेपाली आमालाई साँची राखेर भन्नुपर्दा हामी हाम्रो नेपाल हामी नेपालीमा कसरी जोडिन पुगेका छौँ र यो विषयवस्तुलाई लिएर के गर्दैछौँ त म आज तपाईहरूलाई यिनै विषयवस्तु सँगसँगै अहिले तत्कालको समयमा आजको समयमा विमत्था अथवा अर्थविहीन एउटा मुद्दा लगाएर अभद्र व्यवहारको अभियानका संयोजक ज्ञानेन्द्र बहादुर शाही र केन्द्रीय अभियन्ता शक्तिशाही ठकुरी आज हिरासतमा भइराखेको बेलामा हामी आज तपाईको सामु लाइभमा आएका छौं र म यो प्रष्ट जानकारी गराउनेछु। सबभन्दा पहिला हामी विश्वव्यापी रूपमै छरिएका यो हाम्रो नेपाल हामी नेपालीलाई माया गर्ने समर्थकहरूले हामी ज्ञानेन्द्र शाहीको रिहाई र शक्तिशाही ठकुरीको रिहाईका लागि हामी दावी गर्छौं। ज्ञानेन्द्र शाही र शक्तिशाहीको रिहाई तत्काल हुनुपर्छ। यदि भएन भने त्यहाँ षड्यन्त्र हुन्छ। षड्यन्त्र भयो भने यो अभियानमा प्रश्न उठ्न सक्छ। त्यसैले मैले सबभन्दा पहिला यो अभियानको वास्तविक कुरा थालनी गर्नुभन्दा पहिला आजको मितिमा आइपुग्दा भोलि 7औं दिन पुग्छ र भोलिको मितिसम्म सर्वोच्च अदालतले दिएको 24 घण्टे आदेशको पालना गर्दै जुन हिरासतमा राख्ने प्रयास गरिएको थियो त्यो प्रयासका बावजुद पनि ज्ञानेन्द्र बहादुर शाही र शक्तिशाही ठकुरीलाई रिहा गरिएन भने हाम्रो नेपाल हामी नेपाली अर्को कुनै एउटा कदम जो कदमले साँच्चीकै यो देशमा तरङ्ग ल्याउने खालको कदम चाल्न हामी तयार छौं। यति भन्दै गर्दा यहाँहरू सम्पूर्ण विश्वव्यापी रूपमा हाम्रो नेपाल हामी नेपालीको आधिकारिक पेज ज्ञानेन्द्र शाही जुन पेज छ त्यो ज्ञानेन्द्र शाही पेज हेरेर बस्नुभएका तमाम हाम्रो नेपाल हामी नेपालीका समर्थक मात्रै हुनुहुन्न, पक्का पनि कुनै राजनीतिक दलका आस्थावान कार्यकर्ता हुनुहुन्छ होला, कुनै राजनीतिक दलका साँच्चीकै नेता हुनुहुन्छ होला, कुनै राजनीतिक दलको आसपासमा रहेर जागिर खानुभएका या कसैको चाकडी नखाएर अथवा चाकडी सरकारी सेवामा काम गर्ने कर्मचारी हुन सक्नुहुन्छ र इमानदार नेपाली नागरिक जो श्रम गरेर स्वदेश र विदेशमा बस्नुभएका तमाम नेपाली नागरिकहरू हुनुहुन्छ। सम्पूर्णलाई म के विनम्र आग्रह गर्छु भन्दा विश्वव्यापी रूपमै सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तपाईहरु जहाँ हुनुहुन्छ, जुन दलमा हुनुहुन्छ, जोसँग तपाईं आबद्ध हुनुहुन्छ, जसको तपाईं आस्था राख्नुहुन्छ, जसलाई तपाईले नेता पार्टी दल र सरकार मान्नु, त्यो हाम्रो आपत्तिको विषय होइन। त्यहाँ तपाईहरूले हामीलाई जुनसुकै तवरले बुझे पनि यो अभियानलाई र यो अभियानका अभियन्तासँगै ज्ञानेन्द्र बहादुर शाहीलाई जुन अर्थमा तपाईले बुझे पनि हामी तपाईले बुझेको अर्थमा बुझ्ने छैनौं। तपाई हाम्रो नजरमा नेपाली नागरिक हो, बस तपाई यो देशको नागरिक हो, तपाई कर्मशील नेपाली हो, तपाई नेपाल प्राप्त नागरिकता प्राप्त गरेको स्वदेश र विदेशमा जहाँसुकै रहे पनि तपाई नेपाली नै हो भन्ने हामीले बुझेका छौं। यसरी तपाईहरुलाई हामीले जुन दृष्टिकोणले हेरिराखेका छौं र हामीलाई तपाईले जुन दृष्टिकोणले हेरिराख्नु भएको छ त्यो चाहिँ हामी आज चिरफार गर्ने प्रयास गर्नेछौं। विशेष गरी यो हाम्रो नेपाल हामी नेपाली के हो? तपाईहरुलाई लाग्न सक्छ हाम्रो नेपाल नितान्त स्वतन्त्र नागरिकहरूको अभियान हो। अझ यहाँहरूलाई म स्पष्ट पार्छु, स्वतन्त्र आउँदा
पुस्ताका ज्वलन्त युवाहरूको सशक्त जो राजनीतिक भन्दा माथि उठेर र नागरिक समाजको नेतृत्व गर्ने तमाम स्वतन्त्र र तटस्थ युवाहरूको यो सशक्त अभियान हो। यहाँलाई छोटकरीमा परिभाषा गरे हाम्रो नेपाल हामी नेपाली तपाईँ हामी सबैको निष्पक्ष न्यायिक र भ्रष्टाचारका विरुद्ध लड्ने, व्यथितिका विरुद्ध लड्ने, अन्याय र अत्याचारका विरुद्धमा आवाज उठाउने, गरिब निमुखा भोका नाङ्गा असहायहरूको जुन आवाज बुलन्द रूपमा उठाउने, सकेसम्म सक्दो सहयोग गर्ने र निरन्तर ढङ्गले भ्रष्टाचार निर्मूलका लागि आफ्ना व्यापक र बुलन्द आवाज उठाइरहने सम्पूर्ण युवाहरूको अभियान नै हाम्रो नेपाल। यसो भनिरहँदा हाम्रो नेपाल हामी नेपाली साँच्चीकै युवाको अभियान हो, किनकि आज हामीले जुनसुकै स्तरबाट हेरे पनि, जुनसुकै एङ्गलबाट हेरे पनि, जुनसुकै विचारले हेरे पनि यो अभियानको नेतृत्व युवा ज्ञानेन्द्र शाहीलाई हामीले अगाडि बढाएका छौँ। यो अभियानको संयोजक केन्द्रीय संयोजक ज्ञानेन्द्र बहादुर शाही हुनुहुन्छ। यसकारण ज्ञानेन्द्र शाही युवा नेतृत्व भइरहँदा आज एउटा 28 वर्षको युवाले नेतृत्व गरिरहेको व्यापी रूपमै छोटो समय अवधिभित्रै जनताको आशा र भरोसाको केन्द्रबिन्दु बनिराखेको बेलामा यो अभियानलाई हरेक तवरले विश्लेषण गर्नुका साथै हरेक किसिमको स्वार्थका साथ यो अभियानलाई राजनीतिक गतिविधिमा लिएर राजनीतिक घुसपैठ र राजनीतिक चलखेल गरेर यो अभियानलाई टुक्र्याउने, छिया पार्ने, यो अभियानसँग जोडिएका युवा अभियन्ता तमाम अभियन्ताहरूलाई चाहिँ यसलाई टुक्रा टुक्रा पार्ने र उनीहरूको क्षमतामाथि र अन्त्यमा यो अभियानलाई राजनीतिकरणमा ढाल्ने, यानि कि राजनीतिक फाइदाको एउटा अभियान बनाउने चेष्टा गरिराखेका छन्। यसर्थ यहाँहरू सम्पूर्णलाई म आग्रह गर्छु, यो अभियानलाई जसले राजनीतिक कुचेष्टाका दृष्टिकोणले हेर्नु भएको छ, जसले हेर्ने प्रयास गर्नुभएको छ, जसले राजनीतिक कुदृष्टि राखेर यो अभियान सिद्ध्याउने प्रयास गर्नुभएको छ, मलाई लाग्छ यो अभियान केही समय एकदमै कडा आरोह अवरोह बाधा व्यवधान समस्या जेल नेल हतकडी कुटाइको अवस्थामा पर्न सक्छ, तर कि यो अभियान टुक्रिँदैन। यो अभियान सजिलै टुक्रा टुक्रा भएर यो अभियान सजिलै ज्ञानेन्द्र शाहीलाई जसरी शारीरिक मानसिक जुन किसिमको एउटा तवरले हिर्काउने काम गरिएको छ, पछार्ने काम गरिएको छ, चोट पुर्याउने काम गरिएको छ र यो सिद्ध्याउने प्रयास गरिएको छ, यसको पछाडि लाखौं ज्ञानेन्द्र शाहीहरू तम तयार हुनुहुन्छ। फरक यति मात्रै हो कि अब जोडिने लाखौं ज्ञानेन्द्र शाहीहरूलाई एउटा आकारको आवश्यकता छ, एउटा विचारको आवश्यकता छ, एउटा बाटो देखाउने मार्गदर्शकको आवश्यकता छ। यो सिद्धान्तलाई र यो अभियानलाई स्थापित गरुन्जेलसम्म डोर्याउने व्यक्तित्वको खाँचो छ। साथीहरूलाई मैले आग्रह गरेँ बीचमा यहाँहरूले म्यासेज नपठाइदिनु होला, कृपया हाम्रो यो लाइभ चाहिँ डिस्टर्ब हुन्छ। विश्वभर छरिएका सम्पूर्ण नेपालीहरूले हेरिरहनु भएको छ र यहाँहरूले कमेन्ट जे हो अहिले चाहिँ तपाईहरूले यसलाई डिस्टर्ब हुने गतिविधि नगरिदिनु होला भन्दै म यो विषयवस्तुलाई जोड्दैछु। अब यहाँहरूलाई लाग्न सक्छ यसका राजनीतिक चुनौती छन्। यहाँहरू सम्पूर्णलाई म फेरि आग्रह गर्छु, मेरो यहाँ यो अभियानको एउटा चाहिँ प्रशासक र एउटा केन्द्रीय सचिव भएको हैसियतले म यहाँहरूलाई यो अभियान करिब जुनसुकै नामले भए पनि 2 वर्षको पेरिफेरीमा पुग्दै गर्दा अन्तिम आज हाम्रो नेपाल हामी नेपालीको चरणमा आइपुग्दा भोगेका र हामीले चाहिँ ज्ञान हासिल गरेका पाठका कुराहरू म तपाईलाई आज केही कुरा भन्ने छु। यहाँहरूले जुन यो अभियानलाई सरकारले एकातिर दबाउन खोजेर यो विरोधी जुन शक्ति मानिराखेको छ
र सरकारले हामीलाई हिर्काइराखेको छ, हाम्रो विचारमा बन्द गर्ने प्रयास गरेको छ। हामीले सार्वजनिक क्षेत्र र सरकारी क्षेत्र राजनीतिक क्षेत्रमा भएका भ्रष्टाचारका बारेमा हामीले ओक्कल्ने प्रयास गर्यौं, हामीले बाहिर ल्याउने, जनमासमा ल्याउने, नागरिकहरूको सामु पुर्याउने प्रयास गर्यौं। फेरि सरकार र सरकारको दलमा रहेका राजनीतिक दलका साथीहरूले, कार्यकर्ताहरूले, नेताहरूले हाम्रो यो अभियानप्रति नकारात्मक किसिमले चाहिँ व्यवहार गर्नुभयो, प्रतिकार गर्नुभयो, यसलाई हिर्काउनु भयो भने अर्को जो प्रतिपक्षमा रहेर, सडकमा रहेर छताछुल्लै देशमा रहेका अर्थात् सरकारमा सहभागी नभएका चेष्टा राखेका व्यक्तित्वहरूले यो अभियानलाई आफूतिर लिँदै गर्दा आफू शक्तिशाली भइन्छ कि, आफ्नो राजनीतिक लक्ष्य प्राप्त हुन्छ कि, र यो आफ्नो राजनीतिक दलमा ल्याएर ज्ञानेन्द्र शाहीलाई र ज्ञानेन्द्र शाहीका समर्थकलाई हाम्रो दलमा सहभागी गर्न सकियो भने शक्ति हुन्थ्यो कि भन्ने प्रयास अर्कोतिर भइरहेको छ। त्यसैले हामीलाई बीचमा पनि लागे, हामीले आरोप खेप्न पर्ने पर्यो र हामीले खेप्यौं पनि। तर अहिले आउँदा हाम्रो नेपाल हामी नेपाली एउटा चुनौतीको माझमा एउटा ठाडो शिर पारेर साहस बटुलेर तपाईहरूको समर्थनलाई हामीले एउटा शक्तिमा रूपान्तरण गरेर अगाडि बढिरहेका छौं। हामीलाई साँच्चीकै कमजोर र फुटाउने प्रयास गरे त्यसको ठिक विपरीत अन्य ससाना दल र ससाना राजनीतिक झुण्डहरूले आफ्नो ठाउँमा लिएर यसको दुरुपयोग गर्ने प्रयास गरे। यहाँहरू दुवै पक्षले जसले राजनीतिक हिसाबले हामीलाई हिर्काइरहनु भएको छ, हामीलाई पछारिरहनु भएको छ, हामीलाई दुःख दिइरहनु भएको छ, यस्तै गलत आरोप लगाएर हिरासतमा राख्ने र हिरासतमा लिने प्रयास गरिरहनु भएको छ, हाम्रो पछाडि लागिरहनु भएको छ, हामीलाई चाहिँ जुन किसिमले नियत बनाएर फसाउने प्रयास गरिरहनु भएको छ, शारीरिक दण्ड दिने र कुट्ने, पिट्ने, लखेट्ने, भाला रोप्ने र हात खुट्टा भाँच्ने प्रयास गर्नुभएको छ। तपाईहरू सबैलाई हामी सम्मानजनक ढङ्गले भन्छौं, तपाईले अहिले हामीमाथि राजनीति गर्ने बेला भएको छैन। हाम्रो नेपाल हामी नेपालीको एउटा अन्तिम लक्ष्य पुग्नसम्मका लागि तपाईहरू आफ्नो ठाउँबाट राजनीति गर्नुस्। सरकारमा रहेकाले सरकारको स्थानबाट राजनीति गर्नुस्, ठूला दलले ठूलो दलको नेतृत्व गरेर राजनीति गर्नुस्, साना दलले आफ्नो चाहिँ दलका कार्य शुद्धिकरण गरेर राजनीति गर्नुस् र साना दलका कार्यकर्ताहरूले आफ्नो विचार नागरिक राजनीति गर्नुस्। तपाईहरूले हाम्रो नेपाल हामी नेपालीलाई राजनीतिमा लुछाचुडी नगरिदिनुस्, किनकि हामीलाई 5-10 वर्ष भित्रमा हाम्रो यो अभियानको वास्तविक लक्ष्य उद्देश्य तपाईहरूको माझ र तमाम 3 करोड नेपालीको बीचमा पुर्याउनु पर्नेछ। हामीले जुन किसिमको सिस्टम तयार पार्न खोजेका छौं, जुन किसिमको नेपालवादको सिद्धान्त बिउ रोप्न चाहेका छौं र हामी व्यावहारिक ढंगले रोजगारी र हाम्रा समस्यालाई समाधान गर्न चाहेका छौं, हामीले चाहिँ तपाईको यो रोजगारी सँगसँगै सार्वजनिक क्षेत्रका गतिविधिलाई सुधार्न चाहेका छौं, निष्पक्ष ढंगले सेवा प्रवाह गर्ने एउटा प्रणालीको रूपमा हामी खबरदारी गर्दै एउटा प्रणाली विकास गर्ने तयारीमा छौं। हामीलाई गर्न दिनुस्। हाम्रो विचार र सिद्धान्तलाई आज एउटा ज्ञानेन्द्र शाहीले नेतृत्व गर्दै गर्दा ज्ञानेन्द्र शाहीलाई अन्तिम लक्ष्यसम्म पुग्न त दिनुस्। तपाईहरुले अनि मात्र यो लक्ष्य के रहेछ भन्ने तपाईले छर्लङ्ग थाहा पाउनुहुनेछ। तपाईहरुलाई डर लागेको छ आज यो अभियान साँच्चीकै शक्तिमा रूपान्तरण हामीलाई कतै प्रश्न उड्न सक्छ भनेर तपाईहरु डराइरहनु भएको छ। बेला बेला तपाईहरुलाई त्रास लागिराखेको छ। यो त्रास भित्र नबस्नुस् र हामी तपाईलाई भन्दै छौं कि हाम्रो नेपाल हामी नेपाल जिल्लाको स्थानीय तहसम्म पुग्न दिनुस्। यसको खाका हेर्नुस्, यसको व्यवहार हेर्नुस्, गर्न खोजेको भ्रष्टाचारका गतिविधिहरूलाई बाहिर ल्याउने प्रयास गरेको छ, यो नितान्त ढंगले ल्याउनलाई सहयोग गर्नुस्। तपाईले संविधानमा सरकारमा बस्दा भ्रष्टाचार निर्मूल गर्छौं भन्नुभएको छ, हामीले के गरेका छौं? तपाईहरु गर्नेहरूले पनि साथ दिनुस्। तर हामी भ्रष्टाचारको एजेन्डामा जोसुकैसँग एउटा सहकार्य गर्न सक्छौं। अभियानलाई सिद्धाएर तपाईहरुसँग चाहिँ हामी गाभिने तपाईसँग बसेर राजनीति गर्न हामीलाई अहिले लक्ष्य राखिएको छैन। किनकि सिद्धान्त र तपाईको राजनीति गर्ने सिद्धान्त बीचमा फरक छ। हाम्रा व्यवहारलाई तपाईले हेर्न बाँकी छ। हाम्रो एउटा चाहिँ डिजाइन नागरिक समक्ष लिएर व्यावहारिक ढंगले देखाउन बाँकी छ। यो हामी फुल्दै गर्दा एउटा चाहिँ फुल्न खोजिरहेको बेलामा, एउटा टुसा उम्रिन खोजिरहेको बेलामा तपाईले यो चिमोड्ने प्रयास चाहिँ नगर्नुस्। यसरी नै हामी आज हाम्रो नेपाल हामी नेपालीमा लागिराखेका छौं। अब यसैसँग जोड्दै गर्दा ज्ञानेन्द्र शाहीको विगतमा, वर्तमान र भविष्यमा कस्तो खालको समस्या र चुनौतीहरू छन् त? हिजोको दिनमा भ्रष्टाचारका विषयवस्तुमा बोल्दै गर्दा खुट्टा भाँचिए,
ज्ञानेन्द्र बसाइका, ढाडमा चाहिँ तपाईँको नीला डाम बसाइए, हस्पिटलमा चाहिँ लतपत पारियो र हरेक ठाउँमा लखेट्ने र मानसिक तनाव दिने गरियो। 4 चोटि आक्रमण गरियो र निकाला पनि गरियो। अहिले आएर फेरि हिरासतमा राख्ने प्रयास गरियो। हेर्नुस्, यसरी विगतमा हामी यस्तो चुनौतीबाट माथि आउँदै गर्दा अहिलेको अवस्था सङ्कटकाल जस्तो महामारीको अवस्थामा पनि, लकडाउनको अवस्था, एउटा गरिब र निमुखाहरूलाई पाएकाहरूलाई, भोकै बसेकाहरूलाई चामल बाँड्दा या राहत बाँड्दा तपाईँलाई आपत्ति भयो गरियो। त्यो चामल र राहत बाँडे बापत, भोकाहरूको चाहिँ घाँस पुर्याए बापत, जो हुँदा खानेहरूलाई सहयोग गरे बापत आज ज्ञानेन्द्र साईलाई चाहिँ हिरासतमा राखियो। यो वर्तमान समस्या हो। अब भावी दिनमा ज्ञानेन्द्र बहादुर साईलाई यस्ता खालका समस्याहरू आउँदैछन् कि ज्ञानेन्द्रलाई लुछाचुडी गरेर व्यक्तिलाई, यो अभियानलाई टुक्र्याउने र केन्द्रीय कोर कमिटीभित्र रहेका व्यक्तित्वहरूलाई द्वन्द्वमा लैजाने, विस्फोट गराउने, एक आपसमा अन्दर विरोध ल्याउने, कम्युनिस्टको सिद्धान्तले भने जस्तै फुटाउ र राजगरको सिद्धान्त यो अभियानभित्र चाहिँ प्रवेश गराउने, एकले अर्कोलाई आरोपित बनाउने, एकले अर्कालाई सशंका गर्ने वातावरण सिर्जना गर्ने र ज्ञानेन्द्र साईलाई एक्लै लिने अनि आफ्नो गुमराहमा पार्ने, यो चाहिँ भावी रणनीति र भावी योजना चारैतिरबाट भइराखेको छ। यो ज्ञानेन्द्र साई माथि आउने र हाम्रो नेपाल, हामी नेपाली माथि आउने भावी दिनको समस्या हो। यदि ज्ञानेन्द्र साईले यो शर्त नमानेको खण्डमा ज्ञानेन्द्र साईलाई हरेक किसिमका समस्याहरू खडा गर्ने, यातना दिने, प्रलोभन देखाउने, मानसिक हिसाबले गिराउने र यो अभियानका व्यक्तित्वहरूलाई खबरदारी गर्ने, यो अभियानलाई चाहिँ टुक्र्याउने प्रयास गरिँदैछ। त्यसैले हामी अझै आग्रह गर्छौं, यो भरिका स्वतन्त्र नागरिक समाजका व्यक्तित्वहरू, साँच्चीकै विद्वानहरू, बुद्धिजीवीहरू, विदेशमा रहेका लाखौं युवाहरू एक हुन जरुरी छ। हामी भ्रष्टाचारका विरुद्धमा साँच्चीकै लडाईँ लड्नका लागि यो अभियानलाई शिरमा राखेर हिँडेका छौं। यो अभियान यो नागरिकहरूको अभियान हो। यहाँहरूलाई फेरि स्पष्ट होस्, यो अभियान केही समयसम्म कुनै पनि किसिमका राजनीतिक गतिविधि सञ्चालन गर्ने छैन। समसामयिक विषयवस्तुमा हामी तपाईहरूलाई जानकारी गराउँछौं, समसामयिक विषयवस्तुमा हामी विश्लेषण गर्छौं, टिप्पणी गर्छौं, प्रश्न उठाउँछौं, गलत कुराको खबरदारी गर्छौं र हामीले सही कुरालाई साथ दिन्छौं, समर्थन गर्छौं र हामी त्यसलाई साथ दिन्छौं, समर्थन गर्छौं जसले सत्य गर्छ, जसले न्यायिक कार्य गर्छ, न्यायका लागि लड्छ, जसले राष्ट्र र राष्ट्रियताका लागि लड्छ, यो देशको एकताका लागि लड्छ। हामी त्यससँग समर्थन गर्न तयार छौं। हामी विरोधी मात्रै होइनौं, हामी समर्थक, गलत काम गर्ने मात्रै होइनौं, हामी सच्चा काम गर्ने एउटा युवाहरूको झुण्ड पनि हौं। त्यसैले हामीले सही र गलत हामीले पनि छुट्याउन जानेका छौं र यो हामीलाई कम्तीमा गर्न दिनुस्। हाम्रो गर्ने अधिकार छ, स्वतन्त्र रूपमा बोल्ने अधिकार छ, बोल्न दिनुस्। हामीलाई खबरदारी गर्ने अधिकार छ, खबरदारी गर्न दिनुस्। भ्रष्टाचारका विरुद्ध आवाज उठाउने अधिकार छ, आवाज उठाउन दिनुस्। सक्नुहुन्छ सहयोग गर्नुस्, सक्नु हुँदैन हामीलाई अवरोध नगर्नुस्, हामीलाई विभिन्न किसिमका बहानामा फसाउने प्रयास नगर्नुस्, किनकि हामी हाम्रा लागि गरेका छैनौं, यो देश नागरिकका लागि गर्दैछौं। भ्रष्टाचार हामी अन्त्य हुनुपर्छ भन्ने चाहिँ हाम्रो लडाईँ हो। जुन दिन भ्रष्टाचार अन्त्य हुन्छ, यो देशमा सुशासन कायम हुन्छ, सदाचार कायम हुन्छ, नागरिकले सजिलै सेवा पाउँछन्, चाकडी चाप्लुसी ठेक्का पट्टा कमिसन र यो घुसखोरी जब अन्त्य हुन्छ, त्यो दिन हामी विश्राम लिन्छौं र तपाईहरूलाई साथ दिन्छौं। तर त्यो दिनसम्म लड्छौं जुन दिनसम्म यसले गति लिँदैन र यो सदाचार सुशासन कायम हुँदैन, साँच्चीकै नागरिकले प्रत्याभूति गर्दैनन्। हामी त्यतिन्जेलसम्म सास हुन्जेल लडिरहनेछौँ र यही लड्नका लागि हामी आग्रह गर्छौँ। तपाईहरू जुनसुकै दलसँग हुनुहोस्, हामीसँग सरोकार छैन। जुनसुकै पार्टीसँग हुनुहोस्, तपाईँ राजावादी हुनुहोस्, गणतन्त्रवादी हुनुहोस्, प्रजातन्त्रवादी हुनुहोस्, लोकतन्त्रवादी हुनुहोस्, त्यो तपाईँको राजनीतिक क्षेत्र हो। राजनीतिक क्षेत्रमा काम गर्नु, हामीलाई सामाजिक ढङ्गले सचेत नागरिकको हैसियतले नागरिकलाई सचेतना जगाउन दिनुस् र हामी नागरिकहरूलाई चेतना दिँदै जाने प्रयास गर्नेछौँ। सामाजिक काम गर्छौँ, त्यो गर्न दिनुस्। हामीलाई त्यही गर्न नदिएको कारणले हामी र तपाईहरू बीचमा द्वन्द्व भइराखेको छ। कता कता तपाईहरूलाई डर लाग्छ
यिनीहरू साँच्चीकै भोलि यो देशमा हिरो हुने हुन् कि, यो देशमा साँच्चीकै यिनी राजनीतिक शक्ति बन्ने हुन् कि, यो देशमा साँच्चीकै यिनले केही गरेर हामी गुमराहमा पर्ने हो कि, किन डराउनु भएको छ? तपाईहरूले सक्नुहुन्छ भने आउनुहोस्, यसको नेतृत्व गर्नुहोस् र स्वच्छ मनले गर्नुहोस्, एउटा साँची मनले गर्नुहोस्। होइन भने यो सङ्कटकालको बेलामा ओम्नी समूहले कुम्ल्याएको जस्तो कमिसन खानका लागि र गोकुलले भ्रष्टाचार गर्नलाई, सरकारले भ्रष्टाचारको विरोध गर्दै गर्दा भ्रष्टाचारीको संरक्षण गरे जस्तै गरेर, अपहरण शैलीमा चाहिँ तपाईँको पार्टी फुटाउने अध्यादेश लिए जस्तै गरेर तपाईँहरूका कुकार्यहरू हुन्छन् भने हामी खबरदारी गर्छौँ, बोल्छौँ र हामी सधैँ बोलिरहन्छौँ। यी कुकार्यका विरुद्धमा हामी एक भएका छौँ। यो हाम्रो एकतालाई टुटाउने प्रयास नगर्नुहोस्। यो टुटाउने प्रयासकै तपाईँको पहिलो चाल यो हाम्रो नेपाल हामी नेपाली गठन भइसकेपछि ज्ञानेन्द्र साई र शक्ति साई ठकुरीलाई एउटा बहानामा संक्रमण ऐन 2020 को उल्लङ्घन गर्दै नगरेको बेला पनि तपाईँले त्यो जुन किसिममा दुःख दिइरहनु भएको छ, मानसिक टर्चर दिइरहनु भएको छ, यसको हामी घोर भर्त्सना गर्छौँ र रिहाईको माग गर्छौँ। रिहाई हुनुपर्छ र हामी फेरि पनि हाम्रो शैलीमा समन्वय र कानुनलाई टेकेर अझै दिनुपर्ने भयो भने हामी राहत वितरण गर्छौँ। राहत वितरण गर्दैमा तपाईँको आपत्ति के? हामीले हाम्रो पैसा कटौती गरेका छौँ। सयौं अभियन्ताका आफ्नो छाक एक खरिद गरेको राशन वितरण गर्दै गर्दा तपाईँलाई चुनौती किन? यसकारण हामीले धेरै गर्न बाँकी छ, तपाईँले गर्न पनि धेरै बाँकी छ र हामीलाई गर्नका लागि तपाईँले साथ सहयोग दिनुहुन्न भने तपाईँहरू चुप लागेर आफ्नो क्षेत्रबाट जति सक्नुहुन्छ त्यति गर्नुहोस्, हामीलाई पनि हामी जे सक्छौँ त्यही गर्न दिनुहोस् भन्दै यो हाम्रो नेपाल हामी नेपाली सँगसँगै जोडिँदै गर्दा यहाँ तमाम साथीभाइ भित्र को हुनुहुन्छ? हाम्रो नेपाल हामी नेपाली भित्र विशेष गरेर 111 जनाको केन्द्रीय कार्य समितिको सदस्य सहितको एउटा टिम छ। 11 जनाको केन्द्रीय कार्यकारी परिषदको टिम छ। केन्द्रीय कार्यकारी परिषदले जे निर्णय गर्छ केन्द्रीय समितिले पालना गर्छ र केन्द्रीय समितिले कार्यान्वयनका लागि अभियन्तासम्म पुर्याउँछ। हामी यसको सिस्टममा जाने जुन एउटा हामीले प्रतिबद्धता गरेका छौँ त्यो प्रतिबद्धतामा हामी हिँडिरहेका छौँ र यो अभियानमा स्वदेश र विदेशका तमाम नेपालीहरू सहभागी हुनुहुन्छ, युवाहरू सहभागी हुनुहुन्छ। त्यसकारण यो अभियानभित्र बुद्धिजीवी हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, ज्ञानसिप क्षमता भएका व्यक्तित्व पनि हुनुहुन्छ। यहाँहरूलाई लागेको थियो कि को हुनुहुन्छ भन्ने जिज्ञासा थियो, मैले उत्तर दिएँ। अर्को, यसको भोलिका दिनमा राजनीति गर्ने कि नगर्ने भन्ने तपाईँहरूका जिज्ञासा छन्। अघि पनि मैले प्रश्न पारिसकेँ। भावी दिनमा हामीले हाम्रो नेपाल हामी नेपालीले राजनीति गर्ने लक्ष्यलाई अहिले नै हामीले लक्षित बनाएका छैनौँ। हामी हाम्रो व्यवहार र सिद्धान्त हामी समाजका लागि काम गर्नका लागि केही समय हाम्रो यो अभियानलाई सशक्त ढङ्गले लैजाँदैछौँ र लैजाँदै गर्दा यो अभियान सामाजिक अभियान र सशक्त स्वतन्त्र नागरिकहरू विरुद्धको अभियान हुन्छ। आज अभियान भ्रष्टाचार विरुद्धको अभियान, महाअभियान, भोलि विरुद्धको ठुलो आन्दोलन हुन सक्छ। बौद्धिक तबकाहरूको आन्दोलन हुन सक्छ, परिवर्तनको आन्दोलन हुन सक्छ, परिवर्तनकारी एउटा शक्ति हुन सक्छ। त्यो हामीले गर्ने होइन, हामी यहाँ अगुवा लागेका अगुवाहरूले गर्ने होइन, ज्ञानेन्द्र साईले गर्ने होइन, यो देशका नागरिकहरूले गर्ने हो। यो देशका नागरिकले हामीलाई जहाँ पुर्याउँछन् हामी त्यही पुग्छौँ र हाम्रो गन्तव्य त्यहीँसम्म रहन्छ। नागरिकले जुन कुरामा हामीलाई साथ दिन्छन् अनि हामी त्यही कुरामा साथ लिएर अगाडि बढ्छौँ र हाम्रो लक्ष्यलाई समर्थकहरूको साथ सहयोग र जुन किसिमको सल्लाह सुझाव छ त्यसलाई मध्यनजर गरेर लिन्छौँ। हो, त्यसैले हाम्रो लक्ष्य अहिले सामाजिक र भ्रष्टाचार विरुद्ध, व्यथितिका विरुद्ध, जुन कुसंस्कृतिका विरुद्धको लडाइँमा हामी सामेल छौँ र नितान्त सामाजिक नागरिकका आवाजमा हामीले बुलन्द आवाज, प्रतिनिधिमूलक आवाज उठाइरहेका छौँ। यो आवाजविहीनको आवाजको समूह हो भन्ने तपाईँलाई आवाज प्रयास गरेका छौँ। अब तेस्रो अर्को प्रश्न राख्नु भएको छ, तपाईँहरूलाई कहीँ कतै लैजाँदै हुनुहुन्छ, तपाईँ कतातिरको समर्थक हुनुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। यो अभियान अघि पनि भने कसैको पूर्ण समर्थक होइन, कसैको पूर्ण विरोधी होइन। हामीले अघि भनेका छौँ सहीको समर्थक हौँ र गलतका विरोधी हौँ। यसै गर्दै जाँदा हामीलाई राजनीतिक विभाजन गर्ने प्रयास गर्नेहरूको एउटा चाल के छ भन्नुहुन्छ भने कुन दल हुनुहुन्छ? हामी दल होइनौँ।
हामी दुईटा कित्तामा बाँडिएका छौँ। हामी सदाचारीको कित्तामा उभिन चाहन्छौँ, भ्रष्टाचारीलाई अर्को कित्तामा उभ्याएर नागरिकको समक्ष लिन चाहन्छौँ र भ्रष्टाचारीका विरोधी, सदाचारीका हामी समर्थक हौँ। त्यसैले हामी जुनसुकै पार्टीका सदाचारीका समर्थक हौँ, जुनसुकै राजनीतिक एउटा आस्था राख्ने सदाचारीका समर्थक हौँ, सुशासनका पक्षधरहरूको हामी समर्थक हौँ। तर घुस खाने, कमिसन गर्ने, अनावश्यक ठेक्का सम्झौता लिएर संक्रमण कालमा पनि कमिसन कुम्ल्याउने र एउटा पदको दुरुपयोग गरेर आडम्बर गरेर करोडौं पैसाहरू चलखेल गरेर जुन ऐस आरामको विलासी जीवन नेपाली नागरिकले तिरेको करमाथि राज गर्नेहरूका हामी साँच्चीकै विरोधी हौँ। हामी विरोधका आवाज उठाउँछौँ। यो ठेक्का सिस्टमका विरोधी हौँ, दलाली सिस्टमका विरोधी हौँ र जसले घुसखोरी गर्छ त्यसका विरोधी हौँ। त्यसैले यसको नेतृत्व घुसखोरीको विरोध गर्दै हिँड्ने युवा अभियन्ता ज्ञानेन्द्र बहादुर साईकै संयोजक रहेको छ र उहाँलाई बचाउनु र त्यो जुन एउटा लक्ष्यमा लागेको एउटा होनहार युवालाई साँच्चीकै एउटा आकारमा धर्म हो, हाम्रो कर्तव्य हो, त्यो कर्तव्यमा लागिराखेका छौँ। हो यही कुरा गर्दै गर्दा अबको अवस्था यो देशमा सङ्कटको बेलामा, जनता र नागरिकको सेवा गर्ने बेलामा, विपदमा परेकाहरूको उद्धार गर्ने बेलामा, खाना नपाएकालाई खाना खुवाउने बेलामा, औषधि नपाएकालाई औषधि गर्ने बेलामा, हस्पिटलमा नजान सक्नेहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउने बेलामा, जो 10 गजामा अल्पत्र परेकाहरूलाई घरमा पुर्याउने बेलामा, क्वारेन्टाइनलाई व्यवस्थित गर्ने बेलामा र यो देशमा आउँदै गरेको बढ्दै गरेको कोरोना नियन्त्रणतिर ध्यान दिनुपर्ने बेलामा यसको ठिक विपरीत कसले के गर्दैछ, कसले के बोल्दैछ, हाम्रो पक्षमा हो या होइन, हाम्रो पक्षमा कसरी जनमत बढाउने भनेर एउटा शासकले निरुकुश र तानाशाही व्यवहार देखाइरहेको छ। यो नागरिकहरूको आपत्तिको विषय हो। सङ्कटको तानाशाह यो देशमा जन्मिँदैछ भने हामी त्यसका विरोधी हौँ। त्यसकारण यो देशका नागरिकले राणा शासनको तानाशाही व्यवस्थाको पनि जरो उखेले, प्रजातन्त्रको स्थापना गरे, पञ्चायती व्यवस्थाको पनि अन्त्य गरे, राजतन्त्रको पनि अन्त्य गरे, बहुदलीय व्यवस्था पनि अन्त्य गरे। बदलिदो शक्तिले गर्दा राजनीतिक परिवर्तन भएको हो। सबैभन्दा ठुलो शक्ति नागरिक हो। नागरिकलाई झुट्टा गरियो, भ्रममा पारियो भने 21औं शताब्दीको नागरिकले हिसाब किताब लिन जानेका छन्। प्रविधिको प्रयोग गरेर हिसाब पक्का परिलिन्छन्। हामी त्यसका पक्षधर हौँ र हरेक राजनीतिक परिवर्तनमा नागरिकहरूको भूमिका हुने हुनाले नागरिकहरूलाई तपाईले सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भन्ने संविधानमा लेख्दै गर्दा आज ती नागरिकमाथि प्रश्न उठाउन लाज लाग्दैन? ती नागरिकको मौलिक हकलाई खोज्दा लाज लाग्दैन? न्याय सम्बन्धी हकको व्यवस्था गर्दै गर्दा अन्यायमा पार्दा लाज लाग्दैन? तपाईले चाहिँ संविधानमा 31 वटा मौलिक हकको व्यवस्था गर्दै गर्दा ती हकको उल्लङ्घन भइरहेको छ, घाँसबास कपासको ग्यारेन्टी छैन, त्यो लाज लाग्दैन? यसरी लाज पचाएर पनि आएको छ। हामी सहने बेलामा धेरै सयौं, धेरै खेप्यौं, राजनीतिक परिवर्तन हामीले धेरै हेर्यौं र सहभागी पनि भयो, नागरिकहरू नभएको होइन भने अहिले संक्रमणको बेलामा संविधानको ठिक मर्म विपरीत कार्य गरेर यो जुन दल फुटाउने निकायका प्रमुख, आयुक्तका प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख, राष्ट्रिय मानव अधिकार आयोगका प्रमुखहरू, अन्य चाहिँ लोकसेवा आयोगका प्रमुखहरू, अन्य चाहिँ तपाईका निकायका मुस्लिम आयोग, महिला आयोग, दलित आयोगका जुन प्रमुखहरू छन्, ती प्रमुख र न्यायालयको रहेको सर्वोच्च न्यायालय जुन छ, सर्वोच्च अदालत, त्यसलाई पनि राजनीतिकरण गरिदा हामी नागरिक चुप लागेर बस्न सक्दैनौँ। हो यसका विरुद्धको यो अभियान हो। त्यसकारण हामी यो अभियान सशक्त ढङ्गले चलाउँछौँ र यहाँहरू सबैलाई राम्रो लाग्छ, ठिक लाग्छ र विश्वास गर्नुहुन्छ भने साथ सहयोग र समर्थन गर्नुहोला र यो विश्वासको वातावरण गराउन यहाँहरूलाई धैर्यता चाहिन्छ। यहाँहरूले चाहिँ यो धेरैचोटि धोका खाइसक्नु भएको हुनाले नेपाली नागरिकले सजिलै विश्वास गर्ने वातावरण छैन। धेरै पर्खिनु पर्ने र धेरै गतिविधिहरू चाहिँ निहाल्नु पर्ने भएको हुनाले यो भ्रममा यहाँहरू पनि नपर्नुहोला। प्रष्ट भइसकेपछि मात्रै सहयोग र असहयोग गर्ने निर्णय गर्नुहोला भन्दै अब आजको मितिदेखि भोलि बिहान सोमबार र पर्सि मङ्गलबार पनि यदि यो ज्ञानेन्द्र साई र शक्ति साई ठकुरीको रिहाई भएन भने हाम्रो गम्भीर ढङ्गले ध्यान आकर्षण गरेर अर्को नयाँ किसिमको दबाव सिर्जना गर्न बाध्य हुनेछ भन्ने जानकारी गराउँदै